स्टर्म चाहिँ अलि सिस्टमेटिक लागेन एकैचोटि फर्म फाल्दाखेरि चाहिँ त्यस्तो भयो हजुर नेपाल आइडल सिजन 3 को हामी काठमाडौँ अडिसनमा छौँ अनि यहाँनिर हामीले बारम्बार भनिरहेका छौँ कि अधिकांश साङ्गीतिक तृष्णा मेटाउनका लागि आउनुहुने साथीहरू यहाँनिर फर्मको लागि पनि त्यति नै तचाड मचाड अवस्थामा हामीले देखिरहेका छौँ अनि यसै क्रममा एकजना मित्र मसँग हुनुहुन्छ तपाईँको नाम मेरो नाम रजिना कार्की रजिना कार्की कहाँदेखि आउनु भएको छ कालोपुलबाट बसै कालोपुल हो अथवा पहिलादेखि त्यही हो बसाइ चाहिँ कालोपुल हो घर चाहिँ मेलम्ची घर मेलम्ची बहिनीलाई हेल्प गर्दै गर्दाखेरि फर्म पाउनु एकदमै धेरै गाह्रो छ यो सिस्टमलाई कसरी हेर्नु भएको छ तपाईँले आज यो त एकदमै मलाई चाहिँ ठिक चाहिँ लागेन किनकि अब यहाँ त कि त अनलाइन सिस्टम हुनुपर्ने त्यस्तो भएको भए चाहिँ सबैजनालाई सजिलो हुन्थ्यो अनि अब फर्मलाई कि त हुन्छ नि सिस्टमेटिक बेसिसबाट बारेको भए पनि राम्रो हुन्थ्यो लाइक त्यो फालेर अब सबैलाई हुन्छ नि समात गाह्रो भएर त्यस्तो चाहिँ गर्दा चाहिँ यो सिस्टम चाहिँ अलिक सिस्टमेटिक लागेन जे भए पनि अब मान्छेहरूलाई अलिक गाह्रो नहुने तरिकाले उहाँहरूले गर्नुपर्ने होइन यत्रो ठुलो स्टेज यत्रो ठुलो प्लेटफर्म भइरहँदा त्यो सिस्टम चाहिँ अलिकति चित्त नबुझ्दो यो फर्म सबमिट गर्ने सिस्टम चाहिँ अलिकति चित्त बुझ्दो भएन तपाईँ फर्म सबमिट भन्दा पनि फर्म दिने तर पाउन भन्दा पनि लाइक अब कस्तो भन्ने कि अनलाइनबाट भयो भने सबैले फर्म लिएर आउँथ्यो सजिलो हुन्थ्यो नि त अनि तर अब यहाँ आएर अनि दिँदा पनि अब एक एकजना गरेर दिँदा पनि सजिलो हुन्थ्यो नि त तर अब फालेर उडाएर त्यसरी फर्म दिँदा त कस्तो गाह्रो भयो नि त ओके तपाईँलाई अघि त्यहाँनिर हामीले देखिरहेको थियौँ धेरैजनाको मुनि हुनुहुन्थ्यो क्या तपाईँ यताउता कहीँ चोटपटक त लागेन नि नै नै त्यस्तो भएन लाइक एकैचोटि फर्म फाल्दाखेरि चाहिँ त्यस्तो भयो इट्स ओके सो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच Ha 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 ha!